गोर्खाल्यान्ड इन्टु 24/7 तपाईँहरूलाई स्वागत छ। यो आज गाडी पसेको घटना प्रकाशमा आएको छ र यो हाइवे छेउमा भएको कारणले गर्दा यहाँ स्पिड ब्रेकर पनि छैन रहेछ। सो अहिलेसम्म पुलिसको केही खोज खबर छैन र यहाँहरूसित बात मार्नु भाइ। यो कति बजी भएको घटना? यो घटना 3 बजी भएको। 3 बजी मतलब गाडी चाहिँ कता ओह्रालोबाट आएर फसेको? सिलगढीबाट आएको गाडी, सिलगढी स्पिड ब्रेकर नभएको, ज्यादा ओभर स्पिड भएर चाहिँ गाडी सन्तुलन गर्न नसकेर चाहिँ हजुर गाडी चाहिँ यतापट्टि। अन्त नोक्सानको अनुमान कति छ होला यसमा? कति नोक्सान भएको होला? अनुमानमा 2-3 लाखको अनुमान छ। गाडी पनि ड्यामेज भएको छ। हजुर, यो गाडीको ड्राइभर चाहिँ? ड्राइभर फरार भएको छ। ड्राइभर कहाँको ड्राइभर टाइम दिन्छ ला भन्छ न मालिकको अनुहार देखा परेको छ। हजुर, त्यही त यो न प्रशासन आइपुगेको छ। प्रशासनले पनि न हेरचाह गरिएको छ। जिटिए बोर्डर भएर त्यसै कारण प्रशासनले पनि झट्ट आइपुग्नु सक्दैन। यहाँको प्रशासनले पनि भन्नुहुन्छ कि यहाँ प्रधान नगर एरिया पर्छ, कतिले भन्छ खरसाङ एरिया पर्छ। त्यो दुईपट्टिको एरियाले गर्दाखेरि बिचमा भएको मान्छेलाई चाहिँ राम्रोसँग सुविधा पाइँदैन। भनेपछि अहिलेसम्म पुलिसको केही अत्तापत्ता छैन? पत्तो छैन, पत्तो भएको त यहाँ सिभिक पुलिस देखा परेको, तर सिभिक पुलिसहरू पनि देखा परेको छैन। मतलब खबर दिएको छैन पुलिसलाई? पुलिसलाई खबर पाएको छ। ए हेर्नुहोस् न, यो यस्तो दुर्घटनाले गर्दा चाहिँ आज यहाँ एकजना घरै क्षतिग्रस्त हुनु पुग्यो र साइडमा हाइवे भएको कारणले गर्दाखेरि यहाँनिर स्पिड ब्रेकर पनि छैन र राति राति गाडी चाहिँ एकदम पुरा स्पिड कुदाएको कारणले गर्दा चाहिँ यो घटना हुनु पुग्यो। यतापट्टि हेर्नुहोस् तपाईँले गाडी कतिको स्पिड छ होला तपाईँले अनुमान गर्नु सकिन्छ। यत्रो ल्याम्प पोललाई लडाएर जराइसँग उखालेर आएको छ। हेर्नुहोस् तपाईँले गाडी कतिको स्पिड छ होला तपाईँले अनुमान गर्नु सकिन्छ। अरू के यो गाडीको मालिकहरू खोइ आइपुग्यो यहाँनिर अहिले? कोही आइपुगेको छैन। सायद ड्रिङ्क गरेको छ होला त्यो जो मान्छे चालक थियो, ड्रिङ्क गरेको छ र त्यो मान्छे अझसम्म आइपुगेको छैन। यो गाडी कहाँको तपाईँलाई थाहा भयो? गाडी यो गाडी WB74 हेर, यो गाडी 74 सिलगढीको नम्बर हो। आयो कहाँको नम्बर हो? मेडिकल नोक्सान त नोक्सानै भएको छ।